गोटा कोचा खाला काय पाठी बैसो खोस नाही केला कत जाने कान्छे यसको चिन्ता अल्ट्रा जो 2 लाख को मोबाइल को चिन्ता छैन हैन 2,07,000 को 9,000 को तर फिंगर आता कामै गर्दैन दाब रातको त गर्नु छ त्यो ब्यागले आउँथ्यो नि बुझे आउँदैन हुन्छ पहिले के काम गर्न ला कहाँ जाने हो